नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नौपाने। दोस्रो भेरिएन्टको महामारी अहिले नेपालमा यो अवस्थामा आइसकेको छ कि धेरैजना मानिसहरू त्रसित सँगसँगै आतंकित पनि बनेको अवस्था छ, किनकि विभिन्न खालका समाचारहरू बाहिर आइरहँदाखेरि घरभित्र थुनिएर बसेका मानिसहरूमा यो महामारीबाट बच्नलाई के गर्नु पर्ला, कुन चाहिँ सूचना सही होला भन्ने किसिमका दोधारका अन्यलपूर्ण कुराहरू आइरहँदाखेरि मानिसहरूमा एक किसिमको त्रास छ। र यो त्रासका बिचमा पनि हामीले यो महामारी विरुद्ध लड्नुको अर्को विकल्प छैन। र अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने हरेक हप्ता यो यसरी बढेर गएको छ कि दुई गुणाको रूपमा बढिरहँदाखेरि स्वास्थ्य मन्त्रालयले पनि अब दैनिक रूपमा 11,000 संक्रमित थपिने आकलन गरिरहँदाखेरि यति बेला नै मुलुकका विभिन्न सहरहरूमा रहेका अस्पतालहरू भरिभराउ छन् र संक्रमण यस्तो जटिल अवस्थामा आइसकेको छ कि धेरै मानिसहरू चाहिँ अस्पताल जानुपर्ने अवस्थामा पुगेका छन्। र यो अवस्था आइरहँदाखेरि चिकित्सक सङ्घले पनि केही दिन अगाडि सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको थियो र चिकित्सक सङ्घले यो महामारीलाई कसरी हेरिराखेको छ, जसरी सरकारले चाहिँ अब नागरिक स्वयं घरभित्र बसेर सामाजिक दूरी पालना गरेर स्वास्थ्यका मापदण्ड अप्नाएर चाहिँ सहयोग गर्नुपर्छ भनेर सरकारले आग्रह गरिरहँदाखेरि अब हामीसँग विकल्प त्यति मात्रै हो त? यो जुन किसिमको चेन छ, यो चेनलाई तोड्नको लागि के गर्न सकिन्छ त? आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्ते, धन्यवाद। यो नेपालमा अहिले जुन किसिमको भेरिएन्ट अगाडि बढिराखेको छ, यो हामीले आकलन गरेको थियो यो अवस्था आउला नेपालमा भनेर, कि यो अकस्मात तरिकाले आइराख्या हो? यो होइन, यो चाहिँ के भन्छ, यो अनुमानित नै थियो। किनभनेदेखि यो भाइरस सुरुमा आउँदाखेरि, आजभन्दा एक वर्ष आउँदाखेरि त नयाँ भाइरस अचानक आएको र कसैले पनि तयारी गरेको थिएन, सबैलाई गाह्रो थियो। तर नेपालको लागि एउटा राम्रो पक्ष के थियो भन्दाखेरि, यो भाइरस त्यो बेलामा पनि वुहानबाट आउँदै खेल्दाखेरि चाइनाबाट चिनबाट सिधै नेपाल आएन, यो युरोप हुँदै अमेरिका हुँदै भारत हुँदै बेलायत भारत हुँदै नेपाल आएको थियो। त्यसले गर्दाखेरि त्यो बेला पनि हामीले 3 महिना समय त पाएकै थियौँ। तर अहिलेको तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ यो दोस्रो लहर चाहिँ हामीले अरू मुलुकहरूमा पनि योभन्दा अगाडि देखि नै रहेका थियौँ। जस्तै कि बेलायत भर्खरै सेकेन्ड लकडाउन सेकेन्ड भेरिएन्ट जुन आयो, युके भेरिएन्टबाट आएर बल्ल लकडाउनलाई खुकुलो बनाउँदै अहिले बस्दैछ। फ्रान्स लकडाउनमा गयो दोस्रो लहर आएर, अब अरू मुलुकहरूमा पनि यस्तो हामीले देख्यौँ। जापानमा चौथो लहरको कुराहरू आइरहेछ भने दोस्रो लहर मात्रै नभएर तेस्रो लहरहरू आएको पनि हामीले समाचार, इभन चौथो लहरका कुराहरू पनि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि जसरी सुरुमा नेपालमा चाहिँ अब के भन्छ, यो भाइरस नै आउँदैन कि जस्तो तरिकाले बसिएको थियो भने, त्यस्तै गरिकन यो दोस्रो लहरै आउँदैन कि भन्ने तरिकाले हामी बसेका थियौँ कि जस्तो पनि अहिले भान हुन्छ। किनभने यो दोस्रो लहर आउँछ भन्ने कुरा चाहिँ यो इभिडेन्स बेस्ड, यो अरू मुलुकको एक्सपिरियन्सले प्रमाणित भएको कुरा थियो। त्यस कारणले यसलाई म अचानक आएको मान्दिनँ, बरु हाम्रो तयारीमा चाहिँ कमजोरी थियो भन्ने कुरा म मान्छु। भनेपछि हामीसँग पर्याप्त समय थियो, त्यो हामीले उपाय खोजेनौँ, तसर्थ हामीले यो हविगत भोगिराखेका छौँ, होइन? हामीले डेफिनेटली त्यो जुन बिचमा जब कोरोनाको सङ्ख्या घट्दै गइसकेपछि हामीले आइसोलेसनलाई बन्द गर्न थाल्यौँ, क्वारेन्टाइनहरूलाई बन्द गर्न थाल्यौँ। तर हामीले पहिलो लहरबाट सिकेर जुन सरकारले नीति तथा कार्यक्रमहरू बनाएको थियो, योजनाहरू बनाएको थियो कोभिडसँग लड्नको लागि, त्यसमा अलिकति एग्रेसिभली अब दोस्रो लहरको पनि तयारीमा अगाडि बढ्नुपर्ने थियो। तर अब कोभिड त सकिसक्यो, कोभिड अब फेरि आउँदैन जस्तो गरिकन हामीले त्यतातिर जुन कम ध्यान दियौँ, त्यसको कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि अहिले हामी चाँडै लकडाउनमा जानु परेको छ, या हामीलाई अहिले हतार हतार भएको छ, या हामीलाई अत्यास भएको छ, कारण चाहिँ त्यो पनि हो। अब त्यसो हो भने भारतमा जसरी अहिले विकराल अवस्था देखिएको छ, त्यहाँको अवस्था सुधार नभएसम्म हाम्रो अवस्था पनि लगभग त्यस्तै रहने देखियो, अथवा भारतले नियन्त्रण गर्न सक्यो भने मात्रै यहाँ पनि नियन्त्रण हुने देखियो, होइन त? अब यस्तो छ, नियन्त्रणको कुरामा त हाम्रो आफ्नै पनि जिम्मेवारीहरू छ, होइन? अब आउने कुरामा चाहिँ, जब भाइरस सुरु हुने कुरामा चाहिँ डाइरेक्टली भारतसँग हाम्रो रिलेसन देखियो। जस्तै पहिलो पल्ट पनि भाइरस आउँदाखेरि जब भारतमा यसको सङ्ख्या बढ्दै गयो, त्यसरी नै नेपालमा पनि सङ्ख्या बढ्दै गयो। यो दोस्रो लहर पनि जसरी भारतमा सङ्ख्याहरू बढ्दै गयो, त्यसरी नै नेपालमा पनि सङ्ख्या ठ्याक्कै त्यसरी नै बढ्दै गयो। र भारतको 1 महिना पछाडि जहिले पनि नेपालमा ठ्याक्कै हामीले भारतलाई पछ्याएको जस्तो देखिन्छ यो सङ्क्रमण आउने कुरामा चाहिँ। तर हामीले बोर्डरहरूलाई टाइममा सिल गर्न सकेको भएदेखि, यदि हामीले बोर्डरबाट भारतको नाकाहरूलाई सबै बन्द गर्न सकेको भएदेखि,
किनभने मुहान त त्यो बोर्डर नै हो, किनभने भाइरस त आउने बाहिरबाट हो, नेपालमै यी भाइरस त थिएन, त्यस कारणले त्यसलाई समयमै हामीले रोक्न सकेको भएदेखि यति धेरै पनि सङ्क्रमण बढ्दैन थियो होला एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भनेदेखि चाहिँ अब यसको नियन्त्रणको कुरामा भारतले आफ्नो तरिकाले आफ्नो नियन्त्रण गर्छ। इन्डाइरेक्टली भारतको नियन्त्रणमा पनि हामी कहाँ किन रिलेसन छ भने भारतमा नियन्त्रण भएन भने भारतबाट नेपाल आउने कि त हामीले जबसम्म भारतमा कन्ट्रोल हुँदैन तबसम्म नाका बन्दै राख्न सक्नु पर्यो, जसले गर्दाखेरि भारतमा कन्ट्रोल भए पनि नभए पनि के भन्छ त्यसले फरक परेन, तर अन्तत गत एकपल्ट गएर हामीले भारतको नाका फेरि खोल्नुपर्ने स्थिति हुने भएकोले गर्दाखेरि भारतको कन्ट्रोलसँग पनि हाम्रो कन्ट्रोल त्यो रिलेसन छ, किनभने मुहान त्यहाँ नै छ। र दोस्रो कुरा चाहिँ हाम्रो देशको आफ्नो नियन्त्रण फेरि हाम्रो हातमै छ, किनभने भारतले कन्ट्रोल गरे तापनि हामीले हाम्रो देशमा टेस्टहरू गरेर सङ्क्रमितहरूलाई छुट्याउने कामहरू हामीले गर्न सकेनौँ भने भारत कन्ट्रोल भए पनि नेपाल चाहिँ कन्ट्रोल नभइकन बसिरहन पनि सक्छ। त्यही त, अब यहाँ त चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, बेला बखतमा यहाँले सरकारलाई इनपुट दिने काम पनि गरिराख्नु भएको छ, हालै पनि यहाँहरूले एउटा विज्ञप्ति मार्फत सरकारको ध्यान आकर्षण गराएको पनि सुन्यौँ हामीले। यो दोस्रो भेरिएन्ट आउँछ, हामी अलिकति अवेर हुनुपर्छ, सतर्क हुनुपर्छ, पूर्वाधारमा हामीले अलिकति विस्तार गर्नुपर्छ, जनशक्ति थप्ने कुराहरूमा अलिकति हतारो गर्नुपर्छ भन्ने किसिमका सुझावहरू यहाँहरूले नदिनु भएको हो कि दिएर पनि यो काम भएन? होइन, हामीले त भनौँ न पहिलो लहर आउँदाखेरि पनि जुन बेलामा चिनको वुहानमा यो आउँदाखेरि कुनै पनि बेला यो नेपाल आउन सक्छ, हामी सबै चिकित्सक स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा बस्नुपर्छ भनेर त्यो बेलामा हामीले भनिरहेका थियौँ। जुन बेलामा चाहिँ तत्कालीन पर्यटन मन्त्रीले चाहिँ नेपाल चाहिँ कोरोना फ्री हो भनेर पर्यटनहरूलाई बोलाइरहेको बेलामा हामीले यो गलत भइरहेको छ भनेर तत्कालीन त्यो बेला पनि भनेका थियौँ। पछि पनि हामी यो कोरोना भाइरसको चाहिँ जुन तरिकाले ध्यान दिइरहेको थियौँ त्यो बेलामा हामीले सहमति पनि वास्तवमा हामीले नेपालका 23 पेसागत सङ्गठन स्वतन्त्र ट्रेड युनियनहरू मिलेर यो बारेमा एक किसिमले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण पनि गराएका थियौँ, सहमति पनि गरेका थियौँ, तर अब त्यतातिर ध्यान केही पनि गएन। र हामीले होइन हाम्रो ठाउँबाट भन्ने कुराहरू त भनि नै रहेका छौँ, तर ध्यान आकर्षण गर्ने हाम्रो ड्युटी हो, हामीले त्यो चाहिँ हाम्रो पार्टबाट हामीले चुकेका छैनौँ। भनेपछि प्रधानमन्त्रीज्यूले बेला बखतमा आफ्नो सम्बोधनका क्रममा भन्नुहुन्छ नि, यो कोभिड भनेको केही पनि होइन, नाकमा अझै तातो पानी हाल्ने, तातो पानीले गार्गल गर्ने, अम्बा तुलसीका पात चपाउने हो भने यो सजिलै भएको छ भन्ने किसिमको हल्का टिप्पणी हुने गराएको थियो, त्यस्तो त होइन रहेछ होइन? अहिले पछिल्लो समय यो जुन बिरामीहरूको अवस्था हेर्दाखेरि त त्यो देखियो नि, होइन? होइन, अब तपाईँलाई यो कुरा हेर्नुहोस्, जो मान्छेलाई परेको छ उसलाई थाहा छ, जो बिरामी भएको छ उसलाई थाहा छ, जसले आफ्नो नजिकका मान्छेहरू आफ्नो परिवारका मान्छे आफ्नो साथीभाइ गुमाएका छन् उनीहरूलाई थाहा छ, होइन? र हामीले भारतको समाचार हेऱ्यौँ, त्यहाँको टेलिभिजन हेऱ्यौँ भने पनि हामीले प्रशस्त के रूप भइरहेको छ, भोलि आउने दिनहरू कस्तो छन्, त्यो रूप कस्तो आउन सक्ने अवस्था छ भन्ने कुरा देखेका छौँ। तर हाम्रो यही चाहिँ यो के पनि होइन, यो के पनि साधारण लुगा खोकी हो, हाँसी गरेर फ्याँकिदिने हो भन्ने जुन हामीले यसलाई हल्का रूपमा लियौँ, त्यस कारणले गर्दाखेरि नै आजको यो हविगत भएको छ। र जुन जुन मुलुकमा के भन्छ लिडरहरूले यसलाई हल्का रूपमा लिए, जसरी अमेरिकामा ट्रम्पले हल्का रूपमा लिए त्यहाँ यो सङ्ख्या बढ्यो, जसरी भारतमा पनि पछिल्लो समयमा विभिन्न चुनावका के भन्छ गतिविधिहरू भए, विभिन्न मेलाहरू भए जसको कारणले गर्दा सङ्ख्याहरू बढ्यो, त्यस कारणले जहाँ जहाँ यो यसलाई हल्का रूपमा लिएको छ त्यहाँ त्यहाँ त्यो देशमा यसले थुप्रै के भन्छ लसहरू बेहोर्नु परेको छ। र जुन जुन देशहरू अनुशासित भए यसलाई सिरियसली लिए त्यो मुलुकमा यसले कन्ट्रोल गर्न सकेको छ। जस्तो भर्खरै हिजो मात्रै प्रधानमन्त्रीजीले सम्बोधनका क्रममा भन्नुभएको छ कि अब काठमाडौँमा 1000 थपिनेछ र विभिन्न प्रदेशहरूमा पनि त्यस्ता किसिमका आइसोलेसन सेन्टर क्वारेन्टाइनहरू बनाइनेछ भनिरहँदाखेरि अब हामीले भौतिक संरचना थप्यौँ अथवा 1000 विस्तार गऱ्यौँ भने हामीसँग दक्ष जनशक्ति चाहिँ कतिको पर्याप्त छ? पूर्वाधारले मात्रै त हुँदैन होला, फेरि यो त अलिकति टेक्निकल पार्ट पनि भयो, तसर्थ हामीसँग जनशक्ति पर्याप्त छ अबको यो जुन किसिमको सङ्क्रमण बढिरहेको छ योसँग जुझ्नलाई? दुइटै कुरा हो, एउटा त पूर्वाधार पनि अब हामीसँग अलरेडी भएकै पूर्वाधारलाई हामीले तयार गर्नुपर्छ, किनभने अब नयाँ पूर्वाधार बनाउने हामीसँग समय छैन, यो इमर्जेन्सीको बेला हो, त्यस कारणले भएकै हामीले पूर्वाधारहरूलाई कोभिडमा कन्भर्ट गर्ने, कोभिडमा प्रयोग गर्ने गर्नुपर्छ। र दोस्रो कुरा जनशक्ति भनेको, हिजो पनि यो जनशक्ति हामी कहाँ नेपालमा एकदमै कम थियो, हामीले इभन सरकारमा त अझ सरकारी डक्टर्सहरू हेर्नुभयो भनेदेखि त जम्मा 1300 मात्रै होल नेपालको डक्टर सरकारी डक्टरहरू 1300 छन्, र यो 1300 डक्टरले 1.5 करोड पपुलेसन हुँदाखेरि पनि 1300 थिए, अहिले 3 करोड पपुलेसन हुँदा पनि 1300 छन्। र हामीले पटक पटक चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ दरबन्दी थप गर्नुपर्छ,
5-6 हजार घटीमा पनि अहिले 10 हजार जना नभए पनि एटलिस्ट 5-6 हजार जना डाक्टरहरूको दरबन्दी थपेर अहिले स्वास्थ्य कर्मीहरूको दरबन्दी थप्नु जरुरी छ भनेर हामीले पटक पटक लामो समयदेखि भनिरहेको छ। अहिलेको बेला त यसै पनि कम डक्टर भएको सिचुएसनमा झन् अहिले थप लोड बढेको छ किनभने सङ्क्रमितको सङ्ख्या अत्याधिक बढेको छ, कामको थपिएको छ, तर हामीसँग भएका जनशक्ति सीमित छ। त्यस कारणले गर्दा यो जनशक्ति पनि अर्को चुनौती हो। त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ प्राइभेट क्षेत्रमा प्राइभेटलाई छिटो दूर दूर नगरिकन प्राइभेट यो एउटा यो महामारी हो, यो हेल्थ इमर्जेन्सी हो, क्राइसिस हो, त्यस कारणले प्राइभेट पब्लिक पार्टनरसिप गरिकन प्राइभेटलाई पनि आफूसँग साथमा लिएर प्राइभेटमा भएका डक्टर्सहरू हेल्थ केयर वर्कर्सहरू त्यहाँ भएका पूर्वाधारलाई साथमा लिएर गयो भने मात्रै हामीले लडाइँ जित्न सक्छौँ। होइन भनेदेखि खालि बेड मात्रै थपेर पनि हुनेवाला छैन। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने अहिले लकडाउन गरे तापनि प्रत्येक दिन हाम्रो सङ्क्रमितको सङ्ख्या बढिरहेछ, मृत्यु दर पनि बराबर नै छ। त्यस कारणले लकडाउन मात्रै समाधान होइन, हामीले लकडाउन गर्ने सँगसँगै हामीले टेस्टको सङ्ख्या बढाउनु पर्छ। टेस्ट पनि हामीले कन्ट्याक्ट ट्रेसिङ राम्रो गरेर टेस्ट कसलाई गर्ने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हो, किनभने जो मान्छे पोजिटिभ भएका छन् उसको सम्पर्कमा आएका मानिसहरूलाई लक्षित गरेर टेस्ट गर्न सकिएको खण्डमा हामीले सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ सङ्क्रमित नभएका व्यक्तिहरूबाट छुट्याउन सकेको खण्डमा चाहिँ अब यो अहिलेको जुन बढ्दो ग्राफ चाहिँ एउटा पोइन्टमा आएर घट्छ। होइन भनेदेखि तपाईँले जतिसुकै बेड थपे तापनि त्यो बेड भरेको भरे हुन्छ, किनभने जबसम्म मुहान रोक मैले भने नि सोर्स रोकिँदैन, किनभने सङ्क्रमितले त एउटाले अर्कोलाई उता सार्दै गइरहेको हुन्छ एकातिर, भने अर्कोतिर चाहिँ अब बेड त थपेर के गर्ने, जति बेड थपिँदै गयो त्यो भरिँदै जान्छ, भनेपछि एउटा पोइन्टमा आएर त जतिसुकै बेड थपिए तापनि सङ्क्रमितको सङ्ख्या घट्दैन। त्यस कारणले सङ्क्रमितको सङ्ख्या घटाउनको लागि पूर्वाधार त एकातिर अहिलेको हालको बढ्दो सङ्क्रमितको लागि के भन्छ पूर्वाधार थप्ने कुरा त सँगसँगै भयो, तर दीर्घकालीन यसलाई यसको ग्राफलाई बढ्दो ग्राफलाई घटाउने हो भने चाहिँ हामीले टेस्टमै ध्यान दिनुपर्छ। टेस्ट गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यो कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यस पछाडि ती व्यक्तिहरूको टेस्ट गर्ने, त्यस पछाडि आएर उनीहरूलाई सङ्क्रमितहरूलाई छुट्याउन सक्ने पर्छ। नत्र भने यो भाइरसको चेन ब्रेक नगरिकन एकले अर्कोलाई सार्ने क्रम रहिरहन्छ, र जबसम्म हामीले चेन ब्रेक गर्दैनौँ हामीसँग भएका जति पनि संरचना भए तापनि त्यसले थिक्न सक्ने स्थिति नहुन सक्छ। अहिले तत्कालै यो देखिएको ग्राफ जसरी बढिराखेको छ 3,000, 4,000, 5,000, 6,000, 7,000 हुँदै अझ मन्त्रालयको प्रक्षेपणलाई आधार मान्यो भने 11,000 हामी दैनिक रूपमा पुग्न सक्ने अवस्था आउँदैछ भनिरहँदाखेरि यो ग्राफलाई धान्न सक्ने हाम्रो निजी अस्पताल र सरकारी अस्पताल यी दुवैले एकसाथ काम गरे भने त्यो चाहिँ धान्न सक्ने अवस्था छ कि छैन, कतिपयले चाहिँ यो हाम्रो हेल्थ सिस्टम नै कोलाप्स पो हुने हो कि भन्ने किसिमका आशंका पनि व्यक्त गरिरहँदाखेरि हामी त्यो अवस्थामा त पुगिहाल्दैनौँ होला कि कस्तो छ अवस्था? आशंका गर्ने ठाउँ किन छ भने हामीभन्दा धेरै समृद्ध हामीभन्दा धेरै राम्रो हेल्थ सिस्टम भएको देशहरू पनि कोलाप्स भएका छन्। अब हाम्रै छिमेकी मुलुक भारत हामीभन्दा बेटर हेल्थ सिस्टम भएको देशलाई पनि धान्न गाह्रो भइरहेको अवस्था छ। ती हामीले त हामी त इन्डिपेन्डेन्ट मुलुक छैनौँ, किनभने हामी सबै चिज अरूसँग डिपेन्डेन्ट छौँ, सबै ती भारतबाट लिएर आउनुपर्छ भने आज भारतलाई नै अक्सिजन बेडदेखि लिएर दुनियाँ चिज नपुगिरहेको अवस्था छ भने त्यो स्थिति हामी कहाँ नआउला भन्न सकिँदैन। तर त्यो स्थिति नआओस् भन्नको लागि चाहिँ अघि मैले भने जस्तो जबसम्म हामीले कन्ट्याक्ट ट्रेसिङमा ध्यान दिँदैनौँ, जबसम्म हामीले टेस्टको सङ्ख्या बढाउँदैनौँ, र जबसम्म हामीले सङ्क्रमितहरूलाई छुट्याउन सक्दैनौँ, यो त बढेको बढै हुन्छ। अनि बढेको बढै भइसकेपछि हाम्रो हेल्थ सिस्टमले नथिक्ने स्थिति आउँछ, र त्यस कारणले गर्दाखेरि एउटा पोइन्टमा गएर हाम्रो प्राइभेट पब्लिक सबै भ्याइसकेपछि पनि हामीले चाहिँ स्टेडियमहरूदेखि लिएर पार्टी प्यालेसहरूदेखि लिएर फुड सल क्रिक सलहरू जस्ता ठाउँहरूलाई पनि हामीले आइसोलेसनमा कन्भर्ट गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले हामीले सुरुदेखि के भनेका थियौँ भने सुरुदेखि नै हामीले आइसोलेसनमा ध्यान दिएको भए सुरुदेखि हामीले टेस्टको सङ्ख्यालाई बढाएर सङ्क्रमण छुट्याएर हामीले त्यस्तो आइसोलेसन सेन्टरहरूमा राख्न सकिएको भएदेखि सायद सङ्क्रमण यसरी माथि पनि जाँदैन थियो र हस्पिटलहरूमा पनि बेडहरूको त्यति ठुलो समस्या हुँदैन थियो होला। त्यही त यहाँहरूले अस्ति बुझाएको ध्यानाकर्षण पत्रमा एउटा बुदामा यहाँहरूले सङ्कटकाल लगाउनु पर्ने अवस्था आउँछ तथा यसतर्फ सोच्नुपर्ने छ भनिरहँदाखेरि सङ्कटकाल लगाएर अगाडि बढ्यो भने चाहिँ केही हदसम्म हामीले सहजता महसुस गर्छौँ। डेफिनेटली यो अब योभन्दा ठुलो सङ्कट हेर्नुहोस्, योभन्दा हाम्रो तपाईँको जीवनमा योभन्दा ठुलो सङ्कट आउनेवाला छैन, किनभने भुइँचालो आयो गयो होइन, अब लाइफ टाइममा महामारीको रूपमा यो एउटा ठुलो सङ्कट हो हाम्रो लाइफ टाइम कि हाम्रो जीवनमा देख्ने, किनभने अब यसले अब थुप्रै तरिकाले एकदमै ऱ्यापिडली झन् यो नयाँ भेरिएन्ट त एकदमै फास्ट क्विकली बढिरहेको छ, फैलिरहेको छ, मान्छेलाई चाँडै थला पारिरहेको छ, चाँडै हस्पिटल पुग्नु परेको छ, यो अवस्था छ भने अहिले यो हेल्थ इमर्जेन्सी लागु गर्नुपर्ने कारण के हो भनेदेखि नेपालमा भएका सम्पूर्ण स्वास्थ्य क्षेत्रमा भएका
के भन्छ रिसोर्सेसहरूलाई राज्यले प्रयोग गर्नको लागि र के भन्छ अब हामीले किनभने त्यो नगरिकन हामीले फेरि अघि भन्यो नि केही केही वर्गले यो त केही पनि होइन केही मान्छेले यो त केही पनि होइन भनेर हल्का टिप्पणी गर्ने हल्का रूपमा लिएको कारणले गर्दा पनि नेग्लिजेन्सले झन् बढेको कारणले गर्दा र जुन तरिकाले ग्राफ बढेको छ त्यो हिसाबले चाहिँ हामीले आज राज्यले नेपालमा भएका प्राइभेट सेक्टर अथवा पब्लिक सेक्टरमा अथवा जहाँ जहाँ जे जति साना ठुला हस्पिटल प्राइभेट मेडिकल कलेजहरू छन् ती सबैलाई उपयोग गर्नुपर्ने आवश्यकता देखिन्छ र हेल्थ केयर वर्कर्स अनि ह्युमन रिसोर्सेस नेपालमा ती सबैलाई कलेज पढ्दै गरेका फाइनल इयरका अथवा इन्टर्न भएका घरलाई पनि यो के भन्छ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्ने स्थिति हुन्छ त्यस कारणले पनि हामीले त्यसलाई हेल्थ इमर्जेन्सी डिक्लेयर गरेर सबैको ध्यान सबैको सारा भनौँ न देशको ध्यान सारा अरू मिनिस्ट्रीदेखि लिएर अरू पोलिटिकल पार्टीदेखि लिएर अरू सिभिल सोसाइटीको ध्यान यसमा भएको खण्डमा चाहिँ हामीले यसलाई कन्टेन गर्न सकिएको खण्डमा फेरि बाँकी बाँचिन्छ पनि अनि फेरि बाँकी जे जे गर्नुपर्छ अर्थतन्त्र रहला पोलिटिकल इन्ट्रेस्टका कुराहरू रहला तर अहिले हामीले सारा ध्यान यसमा दिन सकेनौँ भनेदेखि भोलिको दिन एकदमै चुनौतीपूर्ण छ। डाक्टर साहब जस्तो हिजो प्रधानमन्त्रीको सम्बोधनमा जति उहाँले घोषणा गर्नुभयो अथवा सुनाउनु भयो यो फ्रन्टलाइनमा काम गर्नेहरूलाई गरिने चाहिँ यो भत्ताको कुरादेखि लिएर सबै सुनाउँदाखेरि तपाईँहरूले जुन विज्ञप्ति मार्फत ध्यान आकर्षण गर्नुभएको थियो त्यो माग पुरा भएको अवस्था हो जुन जसरी अहिले फ्रन्टलाइनमा काम गर्ने कतिपय चिकित्सकहरू त सङ्क्रमित भएर पनि बिरामीको उपचार गरिरहेको समाचार पनि हामीहरूले प्रसारण गरिरहेका छौँ। बाँकेको अवस्थामा हामीले धेरै रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँ चिकित्सक स्वयं नै सङ्क्रमित भएको अवस्था छ। तसर्थ अहिले चिकित्सकहरूको समस्या के छ यहाँले किनकि यहाँ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तसर्थ उहाँहरूको अवस्था के छ? सबभन्दा इम्पोर्टेन्ट कुरा त चिकित्सक स्वास्थ्य कर्मीहरूले भत्ताको लागि काम गर्ने पनि होइन र हिजोको दिन पनि भत्ताको लागि काम गरेका थिएनन् र हामीले कहिले पनि भत्ता मागेको पनि होइन र राज्य आफूले भत्ता दिन्छु भनेर डिक्लेयर गरेको र हाम्रो लागि एउटा तितो अनुभव के छ भनेदेखि हिजो योभन्दा पहिलो लहरमा 100% भत्ता दिन्छु भनेर सरकारले डिक्लेयर पनि गरेको थियो तर आज पनि आजसम्म पनि थुप्रै चिकित्सक स्वास्थ्य कर्मीहरूले पहिलो लहरकै भत्ताहरू नपाएको अवस्था छ। कतिले त आफ्नो जागिर गुमाएका छन्, कतिले आफ्नो जीवन गुमाएका छन्, कतिले आफू सङ्क्रमित भएर थला थलिएर घरमै बस्नु परिरहेको अवस्था छ। त्यो बेलामा पनि त्यो चिकित्सक स्वास्थ्य कर्मीहरूको कुरा चाहिँ भत्ता दिने भन्ने कुराहरू खालि कार्यविधिमा अथवा कागजमा आए, आज पनि त्यो चिजहरू नपाइरहेको अवस्था छ भनेदेखि झन् हिजो 100% भत्ता दिन्छु भनेर भनेको थियो त्यो पनि पाएन भने यसपालि अब 50% दिने भनेर घोषणा भएको छ, अब त्यो पनि पाउँछ पाउँदैन थाहा छैन। त्यसमाथि अब 100%लाई घटाएर 50%मा किन झार्नु पर्यो त्यो पनि मैले बुझिनँ, किनभने योभन्दा अघिल्लोपल्ट भन्दा झन् आक्रमक भाइरस हो, योभन्दा ज्यादा एकदमै के भन्छ खटिएर काम गर्नुपर्ने, सीमित स्रोत साधनमा काम गर्नुपर्ने छ, अब 100 झार्नुको लजिक पनि मैले बुझाएको छैन। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने चिकित्सकहरूले अघि तपाईँले भने जस्तो आफू सङ्क्रमित भए तापनि आफू सङ्क्रमित भए काम गरिरहेका छन्, दिनमा 18 घन्टा, दिनमा 24 घन्टा, दिनमा 48 घन्टा काम गरिरहेका छन् चिकित्सक साथीहरू। काहीँ काम गर्दा गर्दा खाना टाइम छैन, सुत्ने टाइम छैन, बेहोस हुने अवस्था भइसकेको छ, त्यस्तो तरिकाले पनि काम गरिरहेका छन्, आफ्नो धर्म निभाइरहेका छन् निस्वार्थ भावनाले। त्यस कारणले गर्दाखेरि अब खालि अब भत्ताले चिकित्सकहरूलाई भत्ता खोजेको भन्दा पनि चिकित्सकहरूले खोजेको भनेको मनोबल बढाउन खालका कुराहरू खोजेको, जस्तै कि भोलि कोही चिकित्सकहरू दूरदराजमा काम गर्दाखेरि सङ्क्रमित भयो भने तिनीहरूको उद्धार होस्, तिनीहरूको उपचार होस्, तिनीहरूको व्यवस्थापन होस् होइन, अब यहीँ काठमाडौँमै अथवा सिटिजहरूमा पनि काम गर्दा अहिले चिकित्सक स्वास्थ्य कर्मी आफै सङ्क्रमित भयो भनेदेखि उनीहरू कहाँ उपचार गर्न जाने भन्ने कुरा छैन, उनीहरूको उपचारको प्रायोरिटिजहरू, उनीहरूलाई कसरी कहाँ उपचार गरिन्छ त्यसको व्यवस्थापनका कुराहरू, अहिले चिकित्सकहरू आफै बिरामी पर्दाखेरि औषधि खोज्नु परिरहेको छ, ब्ल्याकमा खोज्नु परिरहेको छ, पाइरहेको छैन, क्वारेन्टाइन आफै खोज्दै हिँड्नु परिरहेको छ, यस्ता कुराहरूमा चिकित्सकहरू स्वास्थ्य कर्मीहरूको चाहिँ जो खटिएका छन् कोभिडमा लडिरहेका छन् उनीहरू आफू सङ्क्रमित भयो भने उनीहरूको उपचारको व्यवस्थापन, उनीहरू जीवन गुमाउनु पर्यो भने उनीहरूको परिवार हेरिने कुराहरू, अनि उनीहरू दूरदराजमा छन् भने उद्धार गर्ने कामहरू, बेडहरू पाओस् सजिलैसँग, उपचार उनीहरूको सजिलै होस्, औषधि सजिलै पाओस् भन्ने कुराहरूमा चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ र त्यो गर्दाखेरि चाहिँ चिकित्सक स्वास्थ्य कर्मीहरूको मनोबल बढ्छ। तर 50% भत्ता दिएर मलाई चाहिँ त्यसले कुनै पनि चिकित्सक स्वास्थ्य कर्मीहरूले 50% भत्ता पाएर चाहिँ एकदमै दङ्ग हुने कुरा चाहिँ छैन त्यसमा। सर अब अन्तिममा छौँ हामी, अन्तिममा जस्तो यहाँ चिकित्सक सङ्घको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, अहिले जसरी सरकारले कदम अगाडि बढिराखेका छ अनि
यो ग्राफ जसरी उकालो लागिरहेछ, हाम्रो गतिविधि र यो सङ्क्रमणको दर बढ्ने जुन किसिमको छ, यो अवस्थालाई हामीले यहाँले भने जस्तै सजिलै चाहिँ परास्त गर्न सक्ने अवस्था हाम्रो छ कि छैन? यदि छ भने कसरी छ, छैन भने अब हामीले के गर्नुपर्छ? सुझाव स्वरूप यहाँको भनाइहरू चाहिँ सरकारवालासम्म पुगोस्। अब सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीले सबैभन्दा इम्पोर्टेन्ट भनेको कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भनेदेखि, हामी सबैजनासँग जे जति रिसोर्सेस छ, जे जति हामीसँग क्यापेसिटी छ, योभन्दा त बढाउन सक्दैनौँ, तर भएकै क्यापेसिटीहरूलाई रिसोर्सेसहरूलाई हामीले स्मार्टली ह्यान्डल गर्नु जरुरी छ। त्यसले हामीले जति पनि भनौँ न अहिले इलेक्टिभ सर्जरीहरू रोकिएको छन्, इलेक्टिभ रेगुलर ओपिडीहरू बन्द भएका छन् भने ती जुन उपयोग नभएका बेड्सहरू जनशक्तिहरूलाई प्रयोगमा ल्याउनुपर्छ, प्राइभेट सेक्टर्सलाई हातेमालो गर्नुपर्छ, सबै सिभिल सोसाइटीदेखि लिएर पोलिटिकल पार्टीको आज ध्यान यसैमा केन्द्रित हुनुपर्छ, सारा हामीसँग भएका रिसोर्सेसहरूलाई यसमा केन्द्रित गर्नुपर्छ र अनुशासित जनताहरूले पनि अनुशासित भइदिनुपर्छ, किनभने जनताहरू अनुशासित नभइकन यो पारै लाग्दैन। त्यस कारण सबैजनाले यसमा केन्द्रित हुन जरुरी छ, सामूहिक जिम्मेवारी अप्नाउनु पर्यो, सामूहिक जिम्मेवारी हो, किनभने हेर्नुहोस् मर्यो भने सबैजना मर्ने हो, बाँच्यो भने सबैजना बाँच्ने हो, त्यस कारणले यो लडाइँ सामूहिक लडाइँ हो, यसले कसैलाई छोड्नेवाला छैन, त्यस कारणले सबैजना एक ठाउँमा आएर यसमा लडेको खण्डमा नसकिने भन्ने कुरा छैन। हेर्नुहोस् सानसानो हामीभन्दा हामी अरू मुलुकभन्दा कम सक्षम छौँ भनेर आँकडा गर्छौँ, तर हामीभन्दा कम सक्षम देशहरू पनि छन् अथवा हामीले जस्तै खालका देशहरूले पनि यो भाइरसलाई जितेको प्रमाणहरू प्रशस्त मात्रामा छ। जहाँ जहाँ उच्च मनोबलका साथ सामूहिक जिम्मेवारी चाहिँ अप्नाउँदै हामी अगाडि बढ्यौँ भने यो लडाइँ चाहिँ राज्यको मात्रै होइन, सरकारको मात्रै होइन, चिकित्सकहरूको मात्रै होइन, यो आम हामी सबै नेपालीको हो भन्ने बुझियो भने चाहिँ यो मनोविज्ञानले काम गर्ने रहेछ। डाक्टर साहब एकदमै ठिक, एकदमै ठिक कुरा हो। हस्, समय र संवादका लागि यहाँले समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। हजुर हस्त, उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। उहाँसँग बसेर हामीले समसामयिक अहिलेको पछिल्लो अवस्था अनि अब हाम्रो जिम्मेवारी के छ र यसका समाधानका उपाय लगायतका विषयमा छलफल गऱ्यौँ। हस्त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने।